समन्वय समितिका संयोजक कमरेड, हाम्रो संगठनका 22औं राष्ट्रिय सम्मेलन आयोजक समितिका सदस्य कमरेड, यहाँ उपस्थित हाम्रो पार्टीका यस ब्युरोका र जिल्लाका विभिन्न जनवर्गीय संगठनहरूका नेता कमरेडहरू, उपस्थित पत्रकार मित्रहरू र यो कार्यक्रममा उपस्थित यो रूपन्देही जिल्लाको अखिल क्रान्तिकारीको आन्दोलनलाई हाँक्ने हाम्रो अखिल क्रान्तिकारीको रक्तरन्जित झण्डा वरिपरि गोलबन्द हुँदै वैज्ञानिक समाजवादी शिक्षा प्राप्तिको आन्दोलनमा लाग्ने तपाईहरु यहाँ उपस्थित बन्द सत्रमा उपस्थित सम्पूर्ण कमरेडहरुमा हाम्रो संगठनको केन्द्रीय समितिको तर्फबाट स्वीकार्न क्रान्तिकारी अभिवादन। युवा विद्यार्थी साथीहरु, उपस्थित कमरेडहरु, हामी युवाहरु छौं। माओ सेतुङले भन्नुभएको छ यो संसार युवाहरुको हो, हाम्रो पनि हो, बुढा मान्छेहरुको पनि हो। माओ सेतुङले भन्नुभएको अन्ततगत यो युवाहरुको संसार हो। त्यसो हुँदा तपाई हामी जो यो हलमा उपस्थित छौं, तपाई हामी यो देशका भविष्यका कर्णधारहरु छौं। तपाई हामीले यो देशको जिम्मा लिन पर्ने स्थिति आउँदैछ। निकट भविष्यमा नै तपाई हामीले नै यो देशको जिम्मा लिन पर्ने स्थिति आउँदैछ। तर तपाई हामीले अहिलेको स्थितिलाई हेर्यौं भने हाम्रो देशको स्थिति के छ, हाम्रो देशको जनताको स्थिति के छ, हाम्रो देशको शिक्षा प्रणालीको स्थिति के छ, यो चीजलाई अलिकति गहिरो गरी हेर्यौं भने यहाँ ठुलठुला समस्याहरू देखिन्छन्। विद्यार्थी साथीहरू, तपाई हामी विश्वविद्यालयमा पढ्छौं, विश्वविद्यालयमा पढ्छौं। तपाई हामी हाम्रो देशको शिक्षा प्रणालीलाई हेर्यौं भने एउटा ठुलो समस्या देखिन्छ, एउटा ठुलो विभेद देखिन्छ। हाम्रो देशको शिक्षा प्रणाली दुई खालको शिक्षा प्रणाली छ। तपाई हामीले हेर्यौं भने दुई प्रकारको शिक्षा प्रणाली संसारमा धेरै कम देशहरुमा मात्र यस्तो छ। आफ्नै देशका नागरिकहरूलाई, आफ्नै देशका जनताका छोराछोरीहरूलाई, आफ्नै छोराछोरीहरूलाई, नानी बाबुहरूलाई दुई प्रकारको शिक्षा दिएर नेपालको राज्यले दुई वर्गको जन्म गराउँदैछ। तपाई हामीले हेर्यौं भने पैसा हुने मान्छेहरू, धनीका मान्छेहरूले पढ्ने छुट्टै विद्यालयहरू खोलिएका छन्। गरिबका, मजदुरका, किसानका छोराछोरीहरू, गाउँका, ग्रामीण क्षेत्रका जनताका छोराछोरीहरू पढ्ने छुट्टै विद्यालयहरू खोलिएका छन्। तपाई हामीले हेर्यौं भने काठमाडौँका ठुला तारे विद्यालयहरू जहाँ एक महिनाको फी 1 लाख रुपैयाँ तिर्नुपर्छ, त्यस्ता स्कुलहरू पनि यहाँ छन्। त्यहाँ पनि विद्यार्थीहरू जान्छन्। तर तपाई हामीले गाउँमा हेर्यौं भने रूपन्देहीकै पनि तपाईले गाउँमा जानुभयो भने त्यहाँ सायद बेन्चमा बस्न नपाउने विद्यार्थीहरू पनि छन्। तपाई हामीले हेर्यौं भने परीक्षामा पास हुने विद्यार्थीहरूको रेट तपाईले हेर्नुभयो भने 100औं विद्यार्थीहरूले एसएलसी दिन्छन्, तर केही विद्यार्थीहरू मात्रै पास हुन्छन्। 10 जना 15 जना मात्रै पास हुन्छन्। तपाई हामीले हेर्छौं, तपाई कालीकोट जानुस्, तपाई बैतडी जानुस्, अथवा तपाईको ताप्लेजुङ जानुस्, अथवा धनुषा जानुस्, ग्रामीण क्षेत्रका सरकारी विद्यालयहरूमा पढ्ने विद्यार्थीहरूको भविष्य चौपट बनाइएको छ। तपाईलाई हामीले हेर्यौं भने यो राज्यले दुई प्रकारका नागरिकहरू बनाउँदैछ, दुई प्रकारका दासहरू उत्पादन गरिरहेको छ शिक्षा प्रणालीले। एउटा विदेशीका नोकरहरू, दुई प्रकारका नोकरहरू भनौँ न, हामीलाई बनाउँदैछ युवाहरूलाई। एउटा जो बोर्डिङमा पढ्छन्, विश्वविद्यालयमा महँगो शुल्क तिरेर पढ्ने विद्यार्थी छन्, ती अमेरिकामा, युरोपमा, अस्ट्रेलियामा, जापानमा, कोरियामा विदेशीका नोकरहरू अथवा उनको लागि काम गर्ने मान्छेहरू बनेका छन्। हाम्रा इन्जिनियरहरू, हाम्रा डक्टरहरू, हाम्रा नर्सहरू। तपाईँ हामीले विदेशमा हेर्नुभयो भने तपाईँका साथी पनि होलान्, दिदीहरू पनि होलान्, दाइहरू पनि होलान्। त्यहाँका पुँजीपतिहरूको कम्पनीमा अथवा फ्याक्ट्रीमा उनीहरूको घरमा काम गर्ने दास जस्तो हाम्रा युवाहरू, विद्यार्थीहरू भइरहेका छन्। तपाईँले अर्को वर्ग हेर्नुभयो भने, अर्को विद्यार्थीको लाइन हेर्नुभयो भने जो सरकारी स्कुलमा पढ्छन्, गाउँमा पढ्छन्, गरिबका छोराछोरी हुन्, ती मध्यपूर्वमा काम गर्नको लागि लाइन लाग्दैछन्। तपाईँ हामीले कोरोनाकै बिचमा हेर्यौं भने पनि इन्डियामा जाने मान्छेहरूको लाइन तपाईले हेर्नुभयो। कोरोनाले इन्डियाभरि त्यत्रो फैलिरहेको थियो, मान्छे मरेका थिए, तर हाम्रा युवाहरू, हाम्रा युवतीहरू, हाम्रा गाउँका मान्छेहरू इन्डिया जान लाइन लागिरहेका थिए। हाम्रो देशमा रोजगारी छैन, खानेकुराको व्यवस्था छैन, उपचारको व्यवस्था छैन, काम पाउँदैनन्। त्यसो हुँदा तपाईँ हामीले हेर्यौं भने दुई प्रकारको, एउटा प्रकारको मान्छेहरू हाम्रो मलेसियामा, खाडीमा, कुवेतमा, दुबईमा र इन्डियामा भाँडा माझ्ने जेनेरेसन बनाउँदैछ। यो राज्य व्यवस्थाले त्यस प्रकारका नागरिकहरू बनाइरहेको छ। तपाईँ हामीले हेर्छौं यो विभेदकारी
शिक्षा प्रणाली यो द्वैत शिक्षा प्रणाली अझै तपाईले स्कुलको क्याटेगोरी हेर्नुभयो भने शिक्षालयको क्याटेगोरी हेर्नुभयो भने क ख ग घ भन्न बनाइएको छ। तपाईसँग कति पैसा छ त्यही अनुसार तपाईले शिक्षा लिन पाउनुहुन्छ। तपाईसँग एकदमै धेरै पैसा छ, तपाई करोडपतिको सन्तान हुनुहुन्छ, त्यो घरमा जन्मिनुभयो भने तपाई राजा बंगलामा जानुहुन्छ अथवा युलियन्स भन्ने स्कुलहरू छन् अथवा अरू थुप्रै थुप्रै काठमाडौँमा स्कुलहरू छन्, अन्त पनि छन्। त्यो भन्दा तपाईसँग कम छ भने तपाईहरु ख मा जानुहुन्छ, त्यसपछि ग मा जानुहुन्छ, घ मा जानुहुन्छ, केही पनि छैन, गरिबको छोरा हुनुहुन्छ, तपाई किसानको छोरा हुनुहुन्छ, मजदुरको छोरा हुनुहुन्छ, तपाई कर्णालीमा बस्नुहुन्छ, तपाई मधेसमा बस्नुहुन्छ, तपाई सुदूरपश्चिममा बस्नुहुन्छ भने गाउँको तपाई छोराछोरी हुनुहुन्छ भने तपाई सरकारको स्कुलमा जानुपर्छ जहाँ तपाईले राम्रो शिक्षा दिँदैन, बस्ने कोठासम्म हुँदैन, बेन्चसम्म हुँदैन। थुप्रै स्कुलहरू त्यस्ता छन्, हामीले देखेका छौँ, हामी त्यो भोगाइसकेर यहाँ आएका छौँ। त्यसो हुँदा यो शिक्षा प्रणाली जो शिक्षा प्रणाली बन्दैछ यसले तपाईँ हामीलाई दास बनाउने, तपाईँ हामीलाई काम नलाग्ने मान्छे बनाउने र भविष्यको लागि पनि एक पुस्तासम्म पनि विदेशीको तपाईँको नोकर बन्नुपर्ने अथवा विदेशीले हामीलाई चलाउने, विदेशीको शासन मुनि बस्नुपर्ने, विदेशीले के भन्छन् उनले के योजना बनाइदिन्छन्, हामीलाई पैसा दिन्छ कि दिन्नन्, ऋण दिन्छ कि दिन्नन् भन्ने हामीलाई माग्ने जस्तो बनाउने शिक्षा प्रणाली छ जो अहिलेको हामीले दलाल पुँजीवादी शिक्षा प्रणाली भनेका छौँ। तपाईँ हामीले डाटामै हेर्नुभयो भने करिब 80 लाख विद्यार्थीहरू नेपालमा पढ्छन् माध्यमिक विद्यालयसम्म। त्यसमा तपाईले हेर्नुभयो भने 60 लाख विद्यार्थीहरू सरकारी स्कुलमा जान्छन्। त्यसैगरीका 60 लाख विद्यार्थीहरू सरकारी स्कुलमा जान्छन् भने 20 लाख विद्यार्थीहरू बोर्डिङमा जान्छन्। 60 लाख विद्यार्थीहरूको भविष्य यो सरकारले जिम्मा लिएको छ, तर त्यसको कुनै भविष्यको टुङ्गो छैन। के हुने भन्ने टुङ्गो छैन। सरकारको नीति हेर्नुहुन्छ भने के देखिन्छ भन्दा मान्छे कर्णालीमा पढ्ने विद्यार्थी र काठमाडौँको बोर्डिङ स्कुलमा पढ्ने विद्यार्थीलाई एउटै इन्ट्रान्स एक्जाम लिइन्छ। तपाईले हेर्नुभएको छ नि, मेडिकलको इन्ट्रान्स तपाईँ दिनुहुन्छ, इन्जिनियरिङको इन्ट्रान्स तपाईँ दिनुहुन्छ, अथवा +2 मा पढ्न काठमाडौँ तपाईँ जानुहुन्छ। त्यो बेला तपाईँले कालीकोटको विद्यार्थी लिएर, कर्णालीको विद्यार्थी लिएर काठमाडौँको विद्यार्थीले कसरी कम्पिटिसन गर्न सक्छ? तर यो राज्यले त्यो बनाएको छ, तपाईले एउटै ढोकाबाट हालिदिन्छ। त्यो पछि तपाईले हेर्नुभयो भने तपाईले विश्वविद्यालयमा इन्जिनियरिङ पढ्ने अथवा मेडिकलमा माथि यसो हेर्नुभयो भने कक्षा कोठामा जानुभयो भने त्यहाँ कर्णालीको विद्यार्थी कोही पनि भेटिँदैन। त्यहाँ सुदूरपश्चिमका विद्यार्थीहरू एकदम कम भेटिन्छन्, सरकारी स्कुलबाट पढ्ने मान्छेहरू एकदमै कम भेटिन्छन्। काठमाडौँ वरिपरि तपाईँको चितवनको, विराटनगरको यही मेजर सिटीको पोखराको बोर्डिङहरूका मान्छेहरू पनि त्यहाँ छन्, मात्रै त्यहाँ छन्, विद्यार्थीहरू मात्रै त्यहाँ छन्। त्यसो हुँदा यो शिक्षा प्रणालीले तपाईँ हामीलाई त्यस प्रकारको दोस्रो दर्जाको नागरिकता दुई प्रकारको वर्गहरू बनाउँदैछ। यसका विरुद्धमा तपाईँ हाम्रो सङ्घर्ष हो। विद्यार्थी साथीहरू, हामीले हेरेका छौँ केही गरी तपाईँ हामीले पढिहाल्यौँ भने पनि, केही गरी हामीले शिक्षा लिइहाल्यौँ भने पनि हामीलाई यहाँ रोजगारीको व्यवस्था छैन नि। हाम्रा विद्यार्थीहरू तपाईँले 12 पास गर्ने बित्तिकै काठमाडौँमा हेर्नुभयो भने सबै कन्सल्टेन्सीमा लाइनमा हुन्छन्। 12 पास गर्ने बित्तिकै, ब्याचलर पास गर्ने बित्तिकै तपाईँले हेर्नुभयो भने आइएल्स र टोफलको क्लासमा हुन्छन्, जिआरईको क्लासमा हुन्छन्। यहाँ नेपालको कोही पनि पर्सन चाहन्न। यो यहाँ उनीहरूलाई रोजगारीको व्यवस्था छैन। सबै मान्छेहरू विदेश हानेने, सबै मान्छेहरू तपाईँको मेडिकल रिपोर्ट र पुलिस रिपोर्ट बनाउँदै विदेश हानेने जस्तो बनिरहेको छ। र हामी नेपालका युवाहरू अहिले 21औं शताब्दीका विदेशीका दास जस्ता अथवा अरूको लागि सेवा गर्नुपर्ने, अरूको देशको लागि काम गर्नुपर्ने हाम्रो देशको प्रधानमन्त्रीले तपाईँहरूले सुन्यौँ पनि लज्जास्पद तरिकाले भने, अलि अगाडि तपाईँले सुन्नुभयो होला, केपीले के भने भन्दा हाम्रा युवाहरूले कतार बनाइसके, मलेसिया बनाइसके, अब नेपाल पनि बनाउन बाँकी छैन, अब बनाइहाल्छौँ भन्छन् कि होइन। तपाईँको मिडल इस्टको सबै हामीलाई बनायो, त्यो हो पनि हो। तपाईँ हामीले हेऱ्यौँ भने दैनिक 2000 मान्छेहरू हाम्रो विदेश गइरहेका छन् युवाहरू। काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा तपाईँले हेर्नुभयो भने दिनका 3वटा लासहरू हाम्रो नेपालमा आइरहेका छन्। मध्यपूर्वमा काम गर्ने, 50-55 डिग्रीको घाममा काम गर्ने हाम्रा युवाहरू दैनिक 3-4 जनाको लास बाकसमा आइरहेको छ। प्रत्येक दिन हाम्रो 1500-2000 मान्छेहरू विदेश गइरहेका छन्। हाम्रो देशको स्थिति यस्तो छ, हाम्रो युवाहरूको स्थिति यस्तो छ। त्यसो हुँदा यो शिक्षा प्रणालीलाई, यो प्रकारको जो शैक्षिक स्थिति छ, तपाईँ हामीले हेऱ्यौँ भने आर्थिक स्थितिकै आधारमा तपाईँ हामीले हाम्रो देशको जो गरिब बनाइएको छ, यति धेरै साधन स्रोतहरू, यति धेरै युवाहरू, काम गर्ने मान्छेहरू, जागर भएका मान्छेहरू हुँदाहुँदै पनि तपाईँ हामीले हेऱ्यौँ भने हाम्रो देश एसियाको दोस्रो गरिब देश हो। सायद तपाईँलाई थाहा छैन होला, हेर्नु होला, अफगानिस्तान पछि हाम्रो देश सबैभन्दा गरिब देशमा पर्छ। के हामी त्यस्तो गरिब हुनुपर्ने देश हो र? हाम्रो देशमा के त्यस्तो केही पनि छैन र? हाम्रो देशमा सबै छ,
साधन स्रोतहरू हेर्नुहोस्, प्राकृतिक विश्वमा दोस्रो ठुलो हाइड्रो इलेक्ट्रिक पावर छ नि हामीसँग। यत्रा खोलाहरू छन्, यत्रा नदीहरू छन्। अस्ति हामी कर्णालीमा गयौँ। कर्णाली नदी तपाईँहरू कति पसन्दको हुनुहुन्छ? कर्णाली नदी त्यत्रो नेपालको सबैभन्दा लामो नदी,